संसारमा सबैभन्दा बलियो चिज मध्ये एक हो फलाम। फलामले सबै चिजलाई काट्न सक्छ। फलामभन्दा बलियो हुन्छ आगो, जसले फलामलाई पनि पगाल्न सक्छ। तर आगोभन्दा पनि पानी बलियो हुन्छ, जसले आगोलाई निभाइदिन सक्छ। तर पानीलाई पिउने मान्छे पानीभन्दा पनि बलियो हुन्छ। मान्छेभन्दा बलियो हुन्छ उसको मृत्यु। मृत्यु नै जीवनको अन्त्य हो। यसले प्रमाणित गर्छ कि तपाईँ जतिसुकै शक्तिशाली भए पनि त्यहाँ तपाईँभन्दा माथि कोही न कोही हुन्छ नै। त्यसैले आफूमाथि कहिले पनि घमण्ड नगर्नुहोस्, ताकि तपाईँ सबैभन्दा बाठो, धनी वा बलियो हुनुहुन्छ भनेर। यो संसारमा कोही बलियो किन नहोस्, अन्त्यको लागि ऊ अगाडि नै हुन्छ। उसको अन्त्य निश्चित छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन हुन अनुरोध गर्दछु। हस्त, नमस्कार।